जिल्लाका राजनीतिक दल जिल्ला समन्वय समिति गठन गर्न छलफलमा जुटेका छन्। सत्ता गठबन्धनमा आबद्ध दलसँगै अन्य पार्टी पनि जिल्ला समन्वय समिति गठन गर्न छलफलमा जुटेका हुन्। तर कुनै पनि दलसँग स्पष्ट मत नहुँदा जिल्ला समन्वय समिति गठन गर्न सकस हुने देखिएको छ। 13 स्थानीय तह रहेको जिल्लामा समन्वय समिति गठन गर्न प्रमुख उपप्रमुख तथा अध्यक्ष र उपाध्यक्षमा गरी 26 मतदान गर्न पाउनेछन्। जसमा सत्ता गठबन्धनसँग 13 मत मात्र छ भने नागरिक उन्मुक्ति र एमालेको जोडेर 12 मत मात्र छ। त्यसकारण गठबन्धनसँगै अन्य पार्टीले पनि स्वतन्त्र रूपमा विजयी भएका धनगढीका मेयरको मत आवश्यक पर्ने देखिएको छ। सहकर्मी प्रोसन भट्टको रिपोर्ट। स्थानीय तह निर्वाचन सकिएसँगै जिल्ला समन्वय समिति गठन गर्नुपर्ने कानूनी प्रावधान छ। उक्त समिति गठन गर्नका लागि पालिका प्रमुख उपप्रमुख तथा अध्यक्ष उपाध्यक्षले मतदान गर्नुपर्ने हुन्छ। कैलालीको हकमा 13 पालिका भएकोले 26 मतदान गर्न पाउनेछन्। जसमा 1 स्वतन्त्र रूपमा विजयी भएका जनप्रतिनिधि छन्। 1 सत्ता गठबन्धनका विरूद्ध चुनाव लडेका काङ्ग्रेसका नेता पनि पालिका अध्यक्ष छन्। यी दुई पालिका प्रमुख र अध्यक्षको मत जिल्ला समन्वय समिति गठन गर्न निर्णायक हुने देखिएको छ। नेपाली कङ्ग्रेस कैलालीका जिल्ला सचिव निरप सुनार। नेपाली काङ्ग्रेसले अहिले कैलाली जिल्लामा पहिलो कुरा गठबन्धनका दलहरूसँगका बिचमा सहमति गरिरहेछ र यो सहमतिमा हामी जम्मा 26 हाम्रो 13 छ। अरू राजनीतिक दलहरूसँग पनि संवाद गर्ने तयारीमा छौँ, तर अहिलेसम्म हामी गठबन्धन दलहरूका बिचबाटै मध्येबाटै काङ्ग्रेसले प्रमुख लिएर अरूलाई उपप्रमुख सदस्य दिने गरी जिल्ला समन्वय समिति बनाउने तयारीमा लागिरहेको छ। जिल्ला समन्वय समितिको संयोजक बन्नका लागि 14 मत आवश्यक पर्छ, तर सत्ता गठबन्धनसँग 13 मात्रै छ। काङ्ग्रेस सँग 8, माओवादीसँग 4 र एकीकृत समाजवादीसँग 1 मत गरेर जम्मा 13 मत हुन्छ। यसमा पनि 1 कारवाहीमा परेका छन्। गठबन्धन विरुद्ध उम्मेद्वारी दिएको भन्दै काङ्ग्रेस नेता तथा कैलाली गाउँपालिकाका अध्यक्ष राज समद चौधरीलाई कारवाही गरिएको थियो। उक्त कारवाही फुकुवा नभए गठबन्धनसँग पनि 12 मत मात्रै हुन्छ। त्यसकारण पनि सत्ता गठबन्धनलाई जिल्ला समन्वय समिति गठन गर्न सजिलो छैन। हामी आफै 13 मत भएका कारणले गर्दा उहाँको भूमिका निर्णायक हुन्छ। उहाँले अब कतातिर लाग्नुहुन्छ उहाँको विषयमा अझै बाहिर आइसकेका छैन। यदि उहाँ तटस्थ बस्ने उसमा हुनुभयो भने हामी गठबन्धन दलहरूबाटै बनाउँछु। यदि उहाँ पनि मतदानको प्रक्रियामा सहभागी हुने कुरा भयो भने त्यसपछि बल्ल गठबन्धनभन्दा बाहिर रहेको दोस्रो ठुलो पार्टी नागरिक उन्मुक्ति पार्टीसँग पनि कुरा र संवादहरू हामी अगाडि बढाउँछौँ। कैलालीका 4 स्थानीय तह जितेको नागरिक उन्मुक्ति पार्टीसँग पनि 7 मत छ। एमालेसँग भने 5 मत मात्रै छ। एमाले र नागरिक उन्मुक्ति मिल्दा पनि 12 मत मात्रै हुन्छ। त्यसकारण यसले पनि समन्वय समिति गठन गर्न सम्भव छैन। 8 मत भएको काङ्ग्रेस र 7 मत भएको नागरिक उन्मुक्तिले प्रमुख आफूले पाउनुपर्ने दावी गरिरहेका छन्। नागरिक उन्मुक्तिका नेता तथा टिकापुर नगरपालिकाका मेयर रामलाल डगौरा थारू। काङ्ग्रेसले चाहिँ अब हाम्रो उहाँले जन्म थोरै नस्वीकारिरहेको अवस्था देखियो। अब कम्तीमा कैलालीमा 4 पालिका जितेको क्षेत्रमा उसले हामीलाई प्रमुख दिँदैन भने उसँग हाम्रो कुनै सहकार्य रहँदैन। हामीसँग अब तपाईँको एमाले पार्टी र गएर उता हाम्रो नेकपा माओवादी केन्द्रसँग सहकार्य गरेर हामी प्रमुख लिएर चाहिँ जिल्ला समन्वय समिति हामी सञ्चालनमा ल्याउँछौँ। सत्ता गठबन्धनलाई जिल्ला समन्वय समिति बनाउनका लागि स्वतन्त्र रूपमा विजयी भएका धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालको मत आवश्यक देखिएको छ। दिनेश खबरका लागि रोशन भट्ट धनगढी।